धान दिवसको अवसरमा गेटा विश्वविद्यालयको गेट अगाडि धान रोपाई गरिएको छ धान दिवसको अवसरमा शहीद दशत राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको गेटमा धान रोपिएको हो शहीद दशत राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिले सङ्घर्षका कार्यक्रम अन्तर्गत विश्वविद्यालयको गेट अगाडि धान रोपेको हो तत्काल चालु संसदको अधिवेशनबाटै स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित गरी छ सय सयको अस्पताल सञ्चालन गर्न जवाब दिन साङ्केतिक विरोध स्वरूप गेट अगाडि धान रोपिएको सङ्घर्ष समितिका प्रवक्ता गणेश शाहले बताएका छन्